नमस्कार साथीहरु, म माधव घिमिरे इडियोटेक एमजी यूट्यूब च्यानल बाट यहाँहरुलाई स्वागत छ। आज म एमएस वर्ड ट्युटर पार्ट 2 लिएर उपस्थित भइसकेको छु। यहाँहरुले यो भन्दा अगाडि पार्ट 1 भिडियो हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने इडियोटेक एमजी को डिस्क्रिप्सनमा मैले पार्ट 1 भिडियो को लिंक राखिदिसकेको छु, यहाँहरुले गएर हेर्नु होला। अब हामी सुरु गरौँ पार्ट 2 भिडियो। पार्ट 2 मा हामी एमएस वर्ड मा इन्सर्ट ट्याब मा रहेका विभिन्न अप्सनहरुलाई पढ्ने छौँ, अध्ययन गर्ने छौँ, जसको लागि हामीहरुले विन्डोज को कीबोर्ड को विन्डोज प्लस आर की लाई थिचेर विन्डोज टाइप गर्ने र ओके की थिचेर हामी एमएस वर्ड खोल्न सकिन्छ भनेर यो भन्दा अगाडि नै हामीले सिकिसकेका छौँ। यसपछि हामी आज ब्लैंक डकुमेंट खोलेर हेर्ने छौ। ब्लैंक डकुमेंट खोलिसकेपछि अब हामीहरु इन्सर्ट ट्याब मा होम ट्याब पछि इन्सर्ट ट्याब मा रहेका विभिन्न अप्सनहरुलाई हामी यहाँ प्रयोग गर्ने छौ। होम ट्याब पछि इन्सर्ट ट्याब, इन्सर्ट ट्याब मा पेजेसहरु छन्, टेबलहरु छन्। आज हामी पेजेस र टेबलहरुको बारेमा अध्ययन गर्ने छौ। पेजेसहरु मा सबैभन्दा पहिले छ कभर पेज। हामीले कुनै पनि डकुमेन्टहरु बनाइसकेपछि त्यसको लागि हामी कभर पेज बनाउनु पर्ने हुन्छ। कभर पेज बनाउनको लागि हामीहरुले यो कभर पेजको ड्रप डाउन एरोमा क्लिक गर्न सक्छौं र क्लिक गरिसकेपछि यसमा विभिन्न खालका टेम्प्लेटहरु हजुरहरुले यहाँ पाउनु हुनेछ। यसलाई स्क्रोल गर्दै जानु भयो भने अझ धेरै टेम्प्लेटहरु हजुरलाई आवश्यक, कस्तो खालको टेम्प्लेट आवश्यक हो त्यो टेम्प्लेटहरु हजुरहरुले यहाँबाट यसरी पाउन सक्नुहुनेछ। र यहाँ हामीहरु डकुमेन्ट टाइटलहरु लेख्न सक्छौं, जस्तो एमएस वर्ड ट्युटर भनेर हामीहरुले यसरी टाइटल लेख्न सक्छौं। त्यस्तै डकुमेन्ट को सब टाइटल पनि हामी लेख्न सक्छौं। पार्ट 2 हो यो, पार्ट 2 भनेर यसरी हामी अगाडि पट्टीको प्रतिवेदन अथवा किताबहरु जरुर लेखिसकेपछि अगाडि पट्टीको पेज कभर पेज यसरी बनाउन सक्नुहुनेछ। त्यस्तै स्कूल नेमहरु हजुर लेख्न सक्नुहुन्छ। म पनि आफ्नो स्कूल नेम छोटो गरी लेख्न चाहन्छु, दिव्य ज्योति मोडल सेकेन्डरी स्कूल हो। त्यस्तै गरी कोर्स टाइटलहरु छ भने हजुरहरु यहाँ कोर्स टाइटल पनि लेख्न सक्नुहुन्छ। यसरी कभर पेज हामी बनाउन सक्छौं। यस्तो प्रतिवेदनहरु बनाएको खण्डमा यो कभर पेज हामी बनाउन सक्छौं। जस्तो यहाँ म तपाईहरुलाई एउटा कभर पेज देखाउन चाहन्छु, मैले बनाएको थिए यो कार्यमूलक अनुसन्धान कक्षा 4 का बालबालिकालाई रुट र संयुक्त संख्याको धारणा कसरी बसाल्ने भनेर यसरी एउटा कभर पेज बनाएको थिए। यहाँ प्रस्तुतकर्ता पद यसरी हामीहरु यो कभर पेज बनाउन सक्छौं। यसको खास उद्देश्य भनेको कुनै पनि किताब प्रतिवेदनहरुको अगाडि पट्टी राख्ने पातो हो, जुन पातो हामी माइक्रोसफ्ट वर्डको मद्दतबाट सजिलै बनाउन सक्दछौं। यस्तै गरी हामीहरुले यसपछि ब्ल्याङ्क पेज, यदि हामीहरुलाई यो दुईवटा यहाँ पहिलो पेज छ, त्यसपछि यो दोस्रो पेज छ, पहिलो र दोस्रो पेजको बीचमा हामीलाई यदि ब्ल्याङ्क पेज आवश्यक छ भने हामी के गर्न सक्छौं त भन्दा यहाँ क्लिक गरेर हामी एउटा बीचमा ब्ल्याङ्क पेज थप्न सक्छौं। हजुरले देखिसक्नु भयो एउटा हाम्रो माथि कभर पेज गएको छ भने तल ब्ल्याङ्क पेज यसरी थपिएको छ। पेजहरु हामी यसरी ब्ल्याङ्क गर्न सक्छौं, ब्ल्याङ्क पेजहरु। त्यस्तै गरी हामीहरुले विभिन्न कार्यहरु गर्दै जाँदा इन्टर की थिचेर हामी पेज प्रे गर्न सक्छौं, यसरी पनि गर्न सक्छौं। यदि हाम्रो कन्टेन्टहरु धेरै छ भने यस्तो अवस्थामा हामीहरुले यो पेजलाई ब्रेक पनि गर्न सक्छौं। यसरी यदि यहाँ भन्दा तलको कुराहरु अर्को पेजमा लग्ने हो भने हामी पेज ब्रेक मा क्लिक गर्दियौ। यसरी हामीले पेज ब्रेक गरिसकेपछि त्यो भन्दा जहाँ क्रसर राखेर पेज ब्रेक गरिएको थियो त्यो भन्दा तलको कुराहरु सबै अक्षरहरु तलपट्टि यसरी गएको छ। यसरी हामी पेज ब्रेक पनि गर्न सक्छौ। अहिले फेरि पुनः म त्यही ठाउँमा लिएर आए, म यो प्रतिवेदनलाई फेरि बिगार्न चाहदिन। यस्तै गरी यसपछि हामीहरु टेबल इन्सर्ट
कसरी गर्ने भन्ने कुराहरू हामी यसमा देखाउन चाहन्छु म तपाईहरुलाई। यो ब्ल्याङ्क पेजमा टेबल कसरी इन्सर्ट गर्ने, टेबल इन्सर्ट गर्ने, टेबल इन्सर्ट गर्नको लागि यो टेबलमा गएर यसको ड्रप डाउन एरोमा हामी क्लिक गर्छौँ। ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँहरूले कति कोठाको टेबल निर्माण गर्न चाहनुभएको त्यही अनुसार हामी रो कोलमलाई यसरी हामीलाई तिनवटा कोलम आवश्यक हो, चारवटा कोलम आवश्यक हो र एउटा दुईवटा रो आवश्यक हो भने यसरी हामी सिलेक्ट गरेर छोडिदिन्छौँ। यसरी छोडिसकेपछि यहाँ तपाईँहरूलाई आवश्यक कोठाहरू यहाँ आउँछ अथवा टेबल आउँछ। हामी विभिन्न टेबुलर फर्मेटमा विभिन्न डेटाहरूलाई भर्न सक्छौँ, जस्तो यो पहिलोमा सिरियल नम्बर, सिरियल नम्बर हामी भर्न सक्छौँ। त्यस्तै गरी यहाँ नेपाली अक्षरमा सिलेक्ट भएको छ, यसको लागि हामी होम ट्याबमा गएर फेरि फन्टलाई पिटीबाट बदलेर अर्को फन्टमा लग्न सक्छौँ। यसरी त्यस्तै गरी यहाँ वान नेम अफ स्टुडेन्ट्स, नेम अफ स्टुडेन्ट्स नेम अफ स्टुडेन्ट्स यहाँ फेरि नेपाली आएको छ। यो सबैलाई हामीहरू यसरी हटाउन सक्छौँ र सबैलाई एकैपटक यहाँ क्लिक गऱ्यो भने यो अल सिलेक्ट हुन्छ र यसमा हामी यो अक्षर फन्ट चाहिँ लगाइदिन सक्छौँ। कुनै पनि एरियल एरियल अक्षर हामी लगाइदिउँ। यसपछि अब हामी यहाँ नेपाली अङ्ग्रेजीमै लेख्न सक्नेछौँ, नेम अफ स्टुडेन्ट्स, नेम अफ स्टुडेन्ट्स, नेम अफ स्टुडेन्ट्स। त्यस्तै हामी यो कोठामा क्लास लेख्न सक्नेछौँ, क्लास। त्यस्तै अर्को कोठामा हामी रोल नम्बर लेख्न सक्नेछौँ, रोल नम्बर। यसरी रोल नम्बर लेख्न सक्नेछौँ। ठिक यसरी हामी यहाँ यो कोठामा नेम अफ स्टुडेन्ट अलिक हटाएको छैन, यसलाई हामी यसरी ड्र्याग एन्ड ड्रप गरेर पनि हामी यो लाइनहरूलाई यसरी सारेर हाम्रो कोठाहरू आवश्यकता अनुसार मिलाउन सक्छौँ। त्यस्तै यहाँ हामीहरू सिरियल नम्बर, सरी यहाँ नेम हामी लेखेको रहेछ, यहाँ सिरियल नम्बर हामी लेख्न लेख्छौँ। त्यस्तै यसमा सिरियल नम्बर वान, यहाँ स्टुडेन्टको नेम राम, रामबहादुर थापा, रामबहादुर थापा। त्यस्तै यहाँ क्लास सेभेन, रोल नम्बर फाइभ। यस्तै गरी हामी सिरियल नम्बर टूमा, टूमा बबिता चिदी, क्लास सेभेन नै हो, रोल नम्बर थ्री। यसरी अब हामी अझै योभन्दा पछाडि पनि अन्य कोलमहरू रोहरू हामी थप्न चाहन्छौँ भने हामी क्रसर यहाँ पुगेको बेलामा किबाट रहेको ट्याब बटनलाई हामी क्लिक गऱ्यौँ भने अर्को पनि रोहरू यसरी थपिँदै जान्छ। फेरि हामी यहाँ केही लेख्न सक्छौँ र केही लेखिसकेपछि फेरि हामी ट्याब बटनलाई क्लिक गऱ्यौँ भने यसरी कोठाहरू थपिँदै जानेछ। यस्तै अब हामीहरूले यहाँ रहेको कोठाहरूमा यसरी रोहरू थप्ने काम गर्न सक्छौँ भने त्यस्तै हामी आवश्यक भएमा कोलम पनि हामी थप्न सक्छौँ। जस्तो कि हामी यहाँ सिरियल नम्बर, नेम अफ स्टुडेन्ट, क्लास, रोल नम्बर लेख्यौँ, एड्रेस लेख्नको लागि हामीलाई यहाँ कोठा पुगेको छैन। त्यसकारण अब यदि हामीहरूले यहाँ कोठा इन्सर्ट गर्ने हो, कोलम इन्सर्ट गर्ने हो भने यहाँ गएर हामी यहाँ राइट क्लिक गर्न सक्छौँ र राइट क्लिकमा गएर इन्सर्टमा गइकन हामी यदि हामीले बायाँतिर थप्ने हो अथवा दायाँ थप्ने हो, कता थप्ने हो, यदि बायाँतिर थप्न चाहनुहुन्छ भने इन्सर्ट इन्सर्ट ट्याबमा जानुहोस् र इन्सर्ट कोलम टु द राइटमा क्लिक गर्नुभयो भने यहाँ फेरि अर्को कोलम थपिनेछ। जस्तो कि यहाँ हामीले एड्रेस यहाँ थप्नुपर्ने थियो
हामीले भुलेका थियौ भनी यहाँ यसरी एड्रेस हामी थप्न सक्छौ। यस्तै गरी हामी यसलाई कपी गरेर यहाँ पेस्ट गर्दियौ, सबै एकै ठाउँका थिए। राइट क्लिक गरेर हामी यसलाई कपी पनि गर्न सक्छौ। यद्यपि कन्ट्रोल सी कन्ट्रोल भी गर्दै हामी लग्न सक्छौँ। यसरी यस्तै गरी हामीहरूले कोठाहरू थपिसकेपछि हामी रोहरू पनि थप्न सक्छौँ। ट्याब बटनको प्रयोग गरेर रो थपे जस्तै यहाँ हामीले कोलमहरू थप्ने तरिका सिक्यौँ भने रो थप्नको लागि पनि राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि इन्सर्टमा जाउँ र एबब अथवा बिलो कहाँ थप्न चाहेको हजुरले माथि हो भने एबब र तल हो भने बिलोमा गएर यसरी हामी रो पनि थप्न सक्छौँ। अनि रो र कोलमहरू थप्ने पछि घटाउने पनि काम हामी गर्न सक्छौँ। डिलिट यदि आवश्यक छैन भने हामीले यहीँ राइट क्लिक गर्नेछौँ। राइट क्लिक पछि डिलिटमा गएर हामी के डिलिट गर्न चाहेको हो डिलिट गर्न सक्नेछौँ। राइट क्लिक गर्नुहोस्, डिलिट इन्सर्टपछि डिलिटमा जानुहोस् र डिलिट सेलमा क्लिक गर्नुहोस्। के हामीले यदि सेल डिलिट गर्न चाहेको हो भने डिलिट सेल गर्नुहोस्, होइन भने यदि हामी रो नै डिलिट गर्न चाहेको भने इन्टायर डिलिट इन्टायर रोमा गएर क्लिक गर्नुहोस्। अब यो रो यसरी हट्छ। त्यस्तै गरी हामीहरूले कोलमलाई पनि हटाउन सक्छौँ। अब यसमा हामीहरू अलिकति अक्षरहरू मिलिराखेको छैन या हामी अक्षरहरू नमिलेको देखेको छ, कोठा र अक्षरको साइजहरू मिलेको छैन, अब यसलाई मिलाउनको लागि हामी अटो फिट अप्सनको प्रयोग गर्न सक्छौँ। जसको लागि यो भागमा जानुहोस्, यो भागमा गइसकेपछि तपाईँहरूले चारवटा एरो देख्न सक्नुहुन्छ, यसले मुभ गर्दछ। यहाँ गएर क्लिक गरिदिनुहोस्, क्लिक गरिसकेपछि सब सिलेक्ट हुन्छ, यो माथि राइट क्लिक गर्नुहोस्। राइट क्लिक पछि तपाईँहरू अटो फिटको अप्सन पाउनुहुनेछ र अटो फिट कन्टेन्टमा गएर क्लिक गरिदिनुहोस्। अब यसरी अक्षरहरू अटोमेटिक आफ्नो कोठाहरूमा फिक्स भएका छन्। यसरी हामी टेबलहरूलाई प्रयोग गर्न सक्छौँ। यद्यपि अब यहाँ हामीहरूले फेरि माथि केही लेख्नु पर्यो, यहाँ तल लेख्नु पर्यो अथवा माथि लेख्नु पर्यो भने त्यस्तो अवस्थामा जस्तो यो हामीहरूले यहाँ केही लेख्नु पर्यो, जस्तो दिव्य ज्योति स्कुल भनेर हामी यहाँ लेख्नु पर्यो। यो अहिले तल आएको छ, माथि एउटा आएको छैन, त्यही भएर तल आएको छ। यसलाई हामी कट गरेर फेरि हाम्रो माथि नै हामी यही ठाउँमा लगेर यसलाई पेस्ट गर्न सक्छौँ। यद्यपि यहाँ हामी पेज ब्रेक गरेको कारणले यहाँ आएको हुनसक्छ। यदि हामीले यो पेजमा बनाएर हेरौँ, यो पेजमा बनाएर हेरौँ, यदि हामी यहाँ केही लेखेको छौँ अनि अब यो लेखेको ठाउँमा पनि यदि हामीहरूले टेबल लगाउने हो भने इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस्, डबल यसको ड्रप डाउन एरोमा क्लिक गरेर इन ड्र टेबल, ड्र टेबलमा गएर क्लिक गर्नुहोस् र ड्र टेबलमा गएर क्लिक गरिसकेपछि यहाँ क्लिक गरेर यसलाई ड्र्याग गर्दै लिएर आउनुहोस् कति ठुलो कोठा तपाईँलाई चाहिएको। यसरी हामी ड्र टेबलबाट कोठाहरू पनि निर्माण गर्न सक्छौँ। यसरी निर्माण गरिसकेर हामीले विभिन्न खालका यी कोठाहरू बनाउन सक्छौँ। यदि आवश्यक एउटा मात्र कोठा अथवा दुईवटा मात्र कोठा हामीलाई आवश्यक हो भने यसरी हामी टेबलहरू ड्र पनि गर्न सक्छौँ। यसरी हामीहरूले इन्सर्ट ट्याबको पेज र टेबलको बारेमा आज पढ्यौँ। अब फेरि अहिलेसम्म यहाँहरूले यो भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धन्यवाद। र यहाँहरूले फेरि अर्को भिडियो यस्तै गरी हेर्न चाहनुहुन्छ भने पार्ट 3 लिएर फेरि म उपस्थित हुनेछु। तपाईँहरूले
यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इडुटेक एमजी च्यानललाई माया गर्दिनुको लागि हजुरहरूले त्यहाँ रहेको रातो बटनमा सब्सक्राइब बटनमा थिच्दिनु पर्ने हुन्छ र बेल आइकन पनि यहाँहरूले थिच्दिनु होला। यदि यो थिच्नु भयो भने मैले भिडियो अपलोड गरेको समयमै हजुरहरूलाई नोटिफिकेसन आउनेछ र हजुर हाम्रो पढ्ने र पढाउने काम निरन्तर अगाडि बढ्नेछ। सबैलाई धन्यवाद।